Indigenous Voice. नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म कुमार यात्रु। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। विश्वव्यापी महामारीले ल्याएको असहजताका कारण रोकिएको यस इन्डिजिनियस भोइस आजदेखि फेरि सुरु गरेका छौँ। एक क्रममा आजको कार्यक्रममा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा सार्वजनिक कार्यक्रमको आयोजना गरिँदै राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको बेग्लै कार्यक्रम लैङ्गिक हिंसामा आदिवासी महिलाको फरक धारणा, आदिवासी किराँतसँग सम्बन्धित जातीय संस्थाद्वारा आगामी जनगणनामा किराँत पहिचान स्थापित गर्ने अभियान सुरु, केही समूहद्वारा भने असहमति र विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रमा सडक विस्तार गरिँदा पुरातात्विक सम्पदा नष्ट नगर्न अभियानकर्ताहरूको आग्रह लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। 16 दिने कार्यक्रमको सन्दर्भमा अन्य सङ्घ संस्थाले चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले एक फरक कार्यक्रम आयोजना गरी आफ्नो सरोकार सार्वजनिक गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतिवडा र आदिवासी महिला अधिकार कर्मी यशोकान्ति भट्टचन्दले कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। कोरोनाका कारण विशेष स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर आयोजना गरिएको कार्यक्रममा विभिन्न वक्ताहरूले आदिवासी महिलाको सरोकारहरू राख्नुभएको थियो। थप विवरणसहित डोल्मा शेर्पाको यो रिपोर्ट। आदिवासी महिलाहरूले सिडा कमिटीले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्न माग गरेका छन्। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ निफले गत साता काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो माग गरेका हुन्। महासङ्घले कोभिडमा आदिवासी जनजाति महिला हिंसा विरुद्धको राष्ट्रिय परामर्श कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घकी सल्लाहकार तथा आदिवासी विज्ञ यशोकान्ति भट्टचन्दले सिडले नेपाल सरकारलाई सिफारिस गरेको विषय कार्यान्वयनमा आउनुपर्ने बताउनु भएको थियो। नेपाल पक्ष भएको महिला विरुद्ध हुने सबै किसिमको विभेदलाई उन्मूलन गर्ने महासन्धि जसलाई सिड भन्ने गरिन्छ। जुन नोभेम्बर 14 मा सन् 2018 मा जुन अघि मैले भने सिडको स्याडो रिपोर्ट हामीले बुझाएका थियौँ र नोभेम्बर 14 मा सिड कमिटी 23 जना सिड कमिटीको सदस्यहरूले नेपाल सरकारलाई 1 देखि 53 वटा बुदाहरू सुझावहरू पठाएको छ। नेपालबाट धन्य 16 वटा छाया प्रतिवेदनहरू बुझाइएको थियो र त्यसमध्ये एक चाहिँ आदिवासी महिलाहरूको अवस्था बारेमा थियो हैन। र त्यसमा चाहिँ हामीले धेरै कुराहरू उठाएका थियौँ। अघि मैले भने ज्ञान र सिपका कुराहरू, अपराधीकरणका कुराहरू हैन, र हाम्रो शिक्षा, रोजगार अनि हाम्रो स्थानीय तहदेखि राष्ट्रिय तहसम्म सहभागिता र प्रतिनिधित्वका कुराहरू हैन, र न्यायमा पहुँचका कुराहरू, अति सीमान्तकृत वर्गहरूका कुराहरू हामीले त्यहाँ धेरै कुराहरू उठाएका थियौँ। त्यसमा पनि हामीले इन्टरसेक्सुअलिटीका कुराहरू उठाएका थियौँ हैन, एलजीबीटीआई डिसेबिलिटीका कुराहरू, आदिवासी महिलामा पनि डिसेबिलिटीका कुराहरू, अनि एलजीबीटीआईका कुराहरू, किशोरी महिलाहरूका कुराहरू, बालबालिकाको कुरा। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यम कुमारी खतिवडाले पनि सरकारले गरेको प्रयासका बारेमा प्रस्तुति दिनुभएको थियो। उहाँले सरकारले आदिवासी जनजाति तथा पिछडिएको क्षेत्रका महिलाका लागि विशेष कार्यक्रम ल्याएको दाबी गर्नुभएको थियो। नियमन गर्ने सबै चाहिँ स्थानीय तहलाई नै दिएको छ। अब त्यस्तै थोरै अब अघि हाम्रो हिंसाको कुरा आएको, यसमा हामी चाहिँ हिंसाकै बारेमा यो 16 दिने अभियानको सन्दर्भमा नै कुरा गरिराखेको भएकाले वास्तवमा हिंसाको नियन्त्रण, लैङ्गिक हिंसा, त्यसमा पनि महिला हिंसा, अब लैङ्गिक हिंसा भन्दा पनि अब यता लैङ्गिक हिंसामा पुरुष हिंसा पनि पर्ला होइन। तर के भने अधिकांश संसारमै भन्ने हो भने धेरै हिंसाहरू चाहिँ महिला हिंसा नै भएका छन्, महिला किशोरीमाथि नै भएको छ। र यसलाई चाहिँ नियन्त्रण गर्न र कानुनी कारबाहीका लागि प्रशस्त कानुन, लगभग 1 दर्जन कानुनहरू चाहिँ हामी कार्यान्वयनमा छन् अहिले।
तर अब त्यही हो व्यवहारिक रूपमा कार्यान्वयनमा छैन। अब कतिपय हिंसा भयो भनेर जाँदाखेरि उजुरी नलिदिने, त्यो के भन्छ जाहेरी दर्ता नगरिदिने, त्यस्ता खालका पनि कुराहरू आइराखेका छन्। त्यो पनि हामीले चाहिँ नेपाल प्रहरीसँग हाम्रो एउटा केन्द्रीय लेभलको समिति पनि छ, त्यसमा एकदमै धेरै छलफल पनि गरेका छौँ। गृह सचिवज्यूहरूसँग बसेर छलफल गरेका छौँ। वास्तवमा यो धेरै गाह्रो छ क्या कार्यान्वयन गराउनलाई। तर अब तपाईँ हामी जस्तै यस्तै गरी चाहिँ उड्दै उड्दै बिस्तारै बिस्तारै नै हुने हो। तर के भने कानुनमा बसी त्यो त अधिकारको कुरा हो नि। जस्तै भनौँ न अब घरेलु हिंसा सम्बन्धी ऐन छ, त्यसको नियमावली भयो, कार्यस्थलमा हुने हिंसा। अघि हाम्रो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि भन्नुभएको थियो अघि म्याडमले, त्यो हिंसा भन्ने बित्तिकै कुटपिट मात्रै होइन कि हामीले अझै पनि हिंसा के हो भन्ने पनि कतिले चाहिँ बुझेकै छैनौँ। तपाईँ इभन हेर्दाखेरि पनि हिंसा हुन्छ मान्छेलाई, पर्नकर्ती लाएर हेरिराख्यो भने होइन, अब उसले कहाँ हेरिराखेको छ भन्ने विषयहरू यो धेरै धेरै कम्प्लिकेटेड छ। र अब कतिपय कुरा हामीले त्यो मतलब नगरिकन हिँड्न पर्ने जस्तो पनि अवस्था हुन्छ हेर्नु होइन। त्यसैले अब कुटपिट गर्ने मात्रै हिंसा अनि अब अर्को चाहिँ बलात्कार सम्बन्धी मात्रै हिंसा भन्ने खालको जुन अलि हिंसाको पनि अलिक उग्र रूपलाई मात्रै हामीले बुझेका छौँ। तर जस्तो कार्यस्थलमा हुने हिंसा होइन, हामी काम गरिराखेका ठाउँहरूमा हुने हिंसा सम्बन्धी पनि त्यसको चाहिँ यो ऐन छ। त्यस्तै अब बोक्सीको आरोप हेर्नु त, अब अहिले यो 21औं शताब्दीमा आएर पनि बोक्सी अनि छाउपडी भनेर मान्छेलाई एउटा चाहिँ प्राकृतिक रूपमा एउटा आफ्नो सृष्टिको चाहिँ त्यो छाउपडी भनौँ न, एउटा चाहिँ यो जुन के भन्छ मासिक धर्म भन्छौँ हामी होइन, त्यसलाई त्यसमै इन्ट्री नगर्ने हो भने सृष्टि त रोकिन्छ त। त्यो भनेको त जस्तै भनौँ न 15 वर्ष 16 वर्षपछि कोही भनौँ न 11 12 10 9देखि सुरु हुन्छ यो होइन। त्यो हुनु भनेको त अब चाहिँ आमा बन्न रेडी भयो होइन, सृष्टिलाई कन्टिन्यू दिन रेडी भयो भन्ने खालको पो त सन्देश हो त। त्यसैले अब त्यस्तो कुरालाई समेत एउटा अमानवीय ढङ्गले लगेर चाहिँ गोठमा राखेर मान्छेलाई चाहिँ एउटा जनावरले चाहिँ खाएर मर्ने अवस्था भनेको त यो कहाँसम्मको त एउटा मानव अधिकारकै हननको विषय छ अहिलेको अवस्थामा आएर पनि। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको क्रममा यो कार्यक्रम आयोजना गरिएको थियो। यस वर्ष नेपालले लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नारा तय गरेको छ। तथापि कार्यक्रममा उपस्थित आदिवासी महिलाहरूले आदिवासीमाथि परेका हिंसाको फरक कथा सुनाउनु भएको थियो। तत्कालीन संविधान सभाका सभासद टासी स्याङ्बो गुरुङसेनीले आफूहरूमाथि लैङ्गिक भन्दा पनि भाषिक हिंसा भएको टिप्पणी गर्नुभएको थियो। हाम्रो आफ्नै भाषाले मात्रै बोल्दाखेरि मलाई त्यो भाषाले गर्दाखेरि धेरै मलाई चाहिँ एकदम आत्मीय भएको छ, एकदम मलाई पीडा भएको छ कि त्यो पनि हिंसा हो जस्तो लाग्छ। किनभने आफ्नै भाषालाई सामना सम्झाउनुपर्छ, आफ्नै भाषा चाहिँ यसलाई चाहिँ हराउनु दिनुहुन्न, मर्ने दिनुहुन्न भनेर हाम्रो जुजु बाजेले पनि सिकाउनु भएको छ, हाम्रो धर्मले पनि सिकाउनु भएको छ। त्यो भएको हुनाले हाम्रो घरमा आफ्नै भाषा मात्र बोल्छु। बोल्दाखेरि म जतिखेर म सभासद घरमा यता आएको थियो, आउँदाखेरि मेरो खिली उडाउन यति धेरै मान्छे भयो कि मलाई थाहै छैन। त्यो खिली उडाउनु फेरि को हो भने धेरै जस्तो माइला नै हो। यता शुद्ध बोल्न त सक्दैन, यो मान्छे के काम गर्छ र भन्छ कि फेरि है। तर त्यो पनि हिंसा हो जस्तो लाग्छ। त्यो पनि धेरै यो कुरा पनि हिंसा हो जस्तो लाग्छ। आदिवासी जनजातिको फरक पहिचान तथा फरक परम्परा रहेको भन्दै केही आदिवासी महिलाहरूले हिमाली आदिवासीहरूको परम्पराका रूपमा रहेको बहुपति प्रथाको चर्चा गर्नुभएको थियो। बहुपति नभएकोहरूलाई चाहिँ नमिठो लाग्ला, तर बहुपति हुनेहरूको कुरामा चाहिँ मलाई चाहिँ मिठो लाग्यो। म यो नेफिनमा आइसकेपछि 3 वर्ष, अब झन्डै 4 वर्ष हुन लाग्यो। त्यो कुरा चाहिँ खुल्दुली लाग्दा म एउटा अनुसन्धानमा लागेँ। यो बहुपतिको कुरा हामी एकलपति हुनेहरूलाई त्यो हेर्दाखेरि नराम्रो लाग्यो। यो नीति र एमसँग जोडौँ एकचोटि, र राज्यको र हामी आदिवासी जनजातिको परम्परासँग जोडौँ एकचोटि। त्योसँग जोडेर हेर्दाखेरि र इमोसनली एकचोटि जोडौँ। टासी दिदीले भन्नुभयो उहाँलाई बहुपति चाहिएन, त्यो एउटा कुरा हो। त्यो उहाँ काठमाडौँमा आउनुभयो, आफ्नो समुदायबाट बाहिर जानुभयो, उहाँलाई त्यो ठिक लाग्यो। तर म तपाईँले त्यो पत्नीसँग मात्र जोड्या हुँदैन, 5 श्रीमानको एउटा श्रीमतीसँग मात्र जोड्या हुँदैन। त्यो इमोसन भनेको नीति, राज्यको नीति, नियम, ऐन, कानुन र संविधानसँग जोड्या हुनुपर्छ। बल्ल तपाईँहरू अनुसन्धान गर्नुहोस्, डाटा गर्नुहोस्, त्यसको परिणाम निस्किन्छ। तपाईँ डाटा गर्न जानुहोस्, ल मैले देखेको मुगुमा देखेन, मुगुमा मुगाल भएँ, अनि गोर्खामा देखेन र शेर्पामा देखेन यो बहुपति प्रथा। तर दार्चुलादेखि लिएर
पूर्वदेखि लिएर पश्चिमसम्म चाहिँ बहुपति प्रथा, त्यसमा चाहिँ अनुसन्धान कसरी गरिन्छ भन्ने कुरा चाहिँ तपाईँ विज्ञहरूले सोच्नुहोस्। इमोसनभित्र कसेर नीति नियम र उहाँहरूको प्रचलन, पुर्खादेखिको उहाँहरूको प्रचलनसँग दाँचेर तपाईँले अनुसन्धान गर्नुभयो, त्यसको ठोस आउला होइन। तपाईँले प्रोफेसर लेभलबाट, डक्टरी लेभलबाट, काठमाडौँको लेभलबाट र त्यहाँको इमोसन शेर्पाले अनुसन्धान गरेर, जस्तो म त बहुपति प्रथा होइन नि, मेरो इमोसनले त्यहाँ अनुसन्धान गरेर तपाईँले डाटा निकाल्नुहुन्छ भने तपाईँले यो नीति र नियमसँग जोड्न सक्नुहुन्न। सुमराकीमा रिसर्च गरेको 2012 मा मेरो थेसिसको स्टडी एरिया नै त्यही हो। साइट त भल्ला सुनियो त्यही भएर त्यहाँ पनि सुम्मा जातिहरूमा बहुप्रति प्रथा चाहिँ छ र मैले त्यहाँ अध्ययन पनि गरेको छु। उहाँसँग अथवा हामी पछि फोरम पायो भने त्यो कुराहरू गर्न सकौँला, लामो कुरा नगरौँ होइन। मैले धेरै 3 वर्षसम्म रिसर्च गर्दाखेरि त्यो पनि पाएको छु। र अर्को कुरा चाहिँ अब हामीले हिंसाको कुराहरू धेरै गऱ्यौँ। आजको यो फोरम एकदमै इन्फर्मेटिभ र कलेक्टिभ अनि तथ्याङ्कमा आधारित लाग्यो। र मैले अलिकति एउटा कुरा के मात्रै भन्न चाहेको भने महिलालाई हिंसा गर्ने भन्ने कुरामा चाहिँ एजुकेसन एउटा कुरा भनिन्छ, तर त्यो एजुकेसनमा पनि एक किसिमले भन्नु भने महिलालाई हेर्ने अवधारणा चाहिँ अझै पनि चेन्ज गर्न धेरै गाह्रो छ। महिला हिंसाका सन्दर्भमा आदिवासी जनजातिभित्रको विविधतालाई ख्याल गरेर नीति तथा कानुन निर्माण गर्नुपर्ने उहाँहरूको सल्लाह थियो। समानताको हकमा चाहिँ महिला, आदिवासी जनजाति, दलित, पिछडिएका वर्गहरू, गर्भावस्थाका महिलाहरूलाई विशेष सुविधा हुन्छ भनेर भनिएको छ होइन। धारा 17 कि 18 मा समथिङ होइन, त्यसको उपधारामा गयो भने, उपधारा 3 मा गयो भने त्यो कुराहरू चाहिँ उल्लेख गरिएको छ। समानताको हकको उपधारा 3 मा 18 मा होला सायद होइन। त्यहाँनिर जाँदाखेरि मैले सचिवज्यूलाई के अनुरोध गर्छु भने त्यहाँनिर कानुन बमोजिम विशेष अधिकारको व्यवस्था भनेर भनेको छ। त्यो कानुन बमोजिम विशेष अधिकार भनेको के हो? त्यहाँ गर्भावस्था भनेको छ तर सुत्केरी अवस्था भनेको छैन। तपाईँ निजामती कर्मचारी होस् अथवा शिक्षक होस्, जसलाई पनि 98 दिन बिदा छ, सुत्केरी बिदा, त्यो मात्रै पर्याप्त छ त? सुत्केरी अवस्थामा, गर्भ अवस्थामा 98 दिन, सुत्केरी भन्दा अघि वा पछि, त्यो पनि अझै स्पष्ट छैन। समाजमा अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण एकदम फरक छ। एउटा सामाजिक दृष्टिकोणले हेर्ने हो भने अपाङ्गता भएको व्यक्तिले अपाङ्ग हुने बित्तिकै अब यो केही गर्न सक्दैन, अरूको भरमा बाँच्ने हो भन्ने एउटा सामाजिक दृष्टिकोण छ भने स्वयं आफू अपाङ्गता भएको व्यक्तिलाई पनि म अपाङ्ग भएँ, अब म केही गर्न सक्दिनँ, म अरूको भरमा बाँच्नुपर्छ भन्ने के अरे मनमा राख्ने, त्यो अपाङ्गता भएको व्यक्तिहरूले पनि त्यस्तो मनमा राख्ने भएको कारणले गर्दा भन्दा म त्यो दृष्टिकोणलाई चाहिँ अलिकति चेन्ज गर्न चाहन्छु। अपाङ्ग भए पनि हामीले केही गर्न सकिन्छ, हामीले गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ देखाउन चाहन्छु र गरेर धेरै साथीहरूलाई, त्यस्तो अपाङ्गता भएको साथीहरूलाई रोजगार दिन चाहन्छु। तर यस सम्बन्धी मलाई त्यति ज्ञान नभएको भएर यस्तो कार्यक्रम, उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू कहाँ कहाँ हुन्छ, कहिले कहिले हुन्छ भन्ने कुराको जानकारी के अरे कहाँबाट पाउँछ, यसबारे अलिकति भयो भने मलाई सजिलो हुन्थ्यो। केही आदिवासीहरूले भने वेशभूषा, आदिवासी ज्ञान तथा परम्परा र प्रथाजनित सभ्यताको कुरा गर्नुभएको थियो। उहाँहरूले संस्कृति र आदिवासीको आस्थाको पनि ख्याल गर्न अनुरोध गर्नुभएको थियो। म ट्रेकिङ व्यवसाय गर्छु र म क्लाइम्बर, मेरो पहिलो दम्पति म श्रीमान श्रीमती दुइटै हिमाल चढ्ने माथिमा हामी पर्छौँ नेपालको। र प्रशासनको कुरा गर्नुपर्दा हाम्रो यो लुगाले गर्दा सिडिओ कार्यालयमा चाहिँ हामी जस्ता मेरो लेभलको मान्छेले धेरै दुःख पाउनु परेको छ। र मैले सगरमाथामा 1993 मा भारत र नेपालको महिलाको तर्फबाट नेपालको मेम्बर भएर गएको छु र मलाई भारतमा 25 इयर्सको चाहिँ सिल्भर जुब्ली मनाउनु भनेर इन्भाइट आउँदाखेरि पासपोर्ट बनाउनु पर्यो। मेरो आमा वृद्ध भएको कारणले गर्दा म धेरै वर्ष विदेश गएको थिएन। अनि त्यस कारणले गर्दा म सिडिओ कार्यालयमा मेरो नागरिक मैले चाहिँ पासपोर्ट बनाउनु जाँदा तपाईँको डट्टै हालेको छ भने मेरो बोक्कुलाई त्यो गरेर तपाईँ मेरो पहिलाको चाहिँ मेरो 4वटा पासपोर्ट अलरेडी मसँग छ। र म नेपालको चाहिँ जुनबेसीबाट चाहिँ ठाउँमा जन्मेको, मेरो 3 पुस्ता चाहिँ म शेर्पा फ्यामिलीको हो। र उहाँले के गर्नुहुन्छ भने गैर चाहिँ नागरिकहरूलाई चाहिँ पैसामा नागरिक बेच्नुहुन्छ र साँच्चीकै आदिवासी जनजातिलाई चाहिँ नागरिक बनाउँदा हामीलाई चाहिँ शरणार्थीको रूपमा व्यवहार गर्नु भएर मेरो नागरिक पूर्व मन्त्री कृपशोर शेर्पा लगेर परराष्ट्र मन्त्रालयमा मैले जानै पर्ने भएर
म त्यो 25 वर्षको सिल्भर जुब्ली मनाउनलाई भारत जानुपर्ने अनि भारतको महिलाहरू पनि नेपाल आएर चाहिँ माथि सगरमाथाको बेस क्याम्पसम्म जानुपर्ने भएर मेरो त्यसरी चाहिँ पूर्व मन्त्री लगेर मैले भनेको अवस्था छ। अहिले हामीले यहाँ देखिरहेका छौँ, हामी दिन दहाडे रात चौगुना कति हामीले यो बलात्कारका घटनाहरू कति आएका छन् है। साना नाबालिकादेखि लिएर बुढेसकाल लागेका महिलाहरूदेखि लिएर धेरै हामीले सुनिरहेका छौँ। अब यो विषयमा कति केसहरू आएका छन् यो विषयमा, र यो चाहिँ के अरे ती बलात्कारीहरूलाई सजाय दिनको लागि महिला मन्त्रालयले कति प्रभावकारी भूमिका खेलेको छ त्यो पनि मैले जान्न चाहेँ। र धर्मको कारणले हिंसा भएकोहरू छ, हाम्रो वेशभूषाको कारणले पनि हामी हिंसामा परिरहेका छौँ। महिला भएको कारणले, आदिवासी महिला भएको कारणले, अपाङ्ग भएको कारणले, बालबालिका भएको कारणले, वृद्ध भएको कारणले अनि एउटा मातृभाषाको कारणले यस्तो धेरै कुराहरूले चाहिँ हामी महिलामाथिको हिंसा चाहिँ अझै धेरै बढिरहेको छ। अनि हामीले एउटा जेन्डरको हिसाबले मात्रै नभएर एउटा हामीले चाहिँ इन्टरसेक्सनालिटीको त्यो लेन्सबाट चाहिँ यो हिंसालाई चाहिँ लिइदिनु हुन हाम्रो महिला मन्त्रालयको सचिवज्यूलाई पनि म अनुरोध गर्दछु। आदिवासी जनजाति अन्य समुदायभन्दा फरक समुदाय हो। आदिवासी जनजातिलाई नेपालका कानुनहरूले र अन्तर्राष्ट्रिय सन्धि महासन्धिले फरक जातिका रूपमा मान्यता दिएको पृष्ठभूमिमा यस समुदायका महिलाका मुद्दालाई पनि फरक रूपले बुझ्नुपर्ने हुन्छ। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा, काठमाडौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आदिवासी महिलाको यो सरकारपछि आगामी जनगणनामा किराँत समुदायको अभियान सम्बन्धी यो सामग्रीका साथ सहकर्मी तेज किराती। आदिवासी किराँत समुदायले आगामी जनगणनालाई लक्षित गरी किराँत समन्वय समिति गठन गरेका छन्। समितिले आगामी वर्ष हुने जनगणनामा किराँत पहिचान स्थापित गर्ने अभियान पनि सुरु गरेका छन्। यसै साता आयोजित पत्रकार सम्मेलनमा किराँत समन्वय समितिले सबै किराँत समुदायलाई आगामी राष्ट्रिय जनगणनामा किराँत पहिचान स्थापित गर्न अपिल समेत गरेका छन्। पत्रकार सम्मेलनमा अपिल पत्र वाचन गर्दै समन्वयका सदस्य जनक राईले यस्तो बताउनु भएको हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गर्दै समावेशी र समतामूलक समाजको निर्माण गर्न सङ्कल्पित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालका हामी आदिवासी जनजातिहरू सुरेल, आयु, जिरेल, याखा, थामी, सुनुवार, लिम्बू, राई लगायतले 2048, 2058, 2068 सालहरूमा सम्पन्न राष्ट्रिय जनगणनामा जातिको महलमा आफ्ना जातिहरू, मातृभाषाको महलमा आफ्ना मातृभाषाहरू, थरको महलमा आफ्ना थरहरू, धर्मको महलमा एकताको रूपमा किराँत धर्म देखाएर आफ्ना पहिचानहरूलाई राज्यमा स्थापित गरेको सबैमा जानकारी गराउँदछु। यस सम्बन्धमा मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आगामी विक्रम सम्वत 2078 जेठ 25 देखि असार 8 गतेसम्ममा सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणनामा सक्रिय सहभागी भई निम्न तालिकाअनुसारको उत्तर लेखाउन हार्दिक अपील गर्दछौँ। किराँत समुदायमा 8 जातीय संस्थाको सहभागिता छ। किराँत समुदायमा एकीकृत भएर अभियान चलाउनेहरूमा राई, लिम्बू बाहेक सुरेल, जिरेल, हायु, याखा, थामी र सुनुवार छन्। यस अघिका जनगणनामा राई र लिम्बू मात्र किराँत समुदाय भन्ने गरिएकोमा आगामी जनगणनामा अन्य समुदाय पनि थपिएका छन्। जनगणनामा मेरो गणना मेरो सहभागिता भन्ने मूल नारासहित सक्रिय सहभागी हुन समितिमा आबद्ध किराँत राई यायुखा, किराँत याक्थुङ चुम्लुङ, सुडेल जाति उत्थान समाज, किराँत हायु समाज, जिरेल सङ्घ नेपाल, नेपाल थामी समाज, किराँत याक्थुङ छुम्मा र सुनुवार सेवा समाज समेतको आह्वान छ। तथापि किराँत समुदायमा यस बाहेक फरक मान्यता राख्ने पनि सक्रिय छन्। किराँत समन्वय समितिले सबै आदिवासी किराँतलाई एकबद्ध बनाउने बताएको छ। त्यो 48, 58, 68 हुँदै 78 को अभियानमा हामी यति बेला छौँ। र किराँत धर्म भनेर किन हामीले साझा रूपमा यसरी लगेनौँ भने किराँत अघि पनि चुम्लुङ गदाज्यूले भन्नुभयो आफैमा यो बृहत एउटा चाहिँ नै अर्थबोध भएको शब्दावली हो। यसलाई निरपेक्ष एउटा सिङ्गल चिजले मात्रै व्याख्या गर्नुपर्छ भन्ने हिसाबले हामी जानु हुँदैन भनेर हामीले सुरुदेखि भनिरहेका छौँ। र धर्मको महलमा त अझै के भइदियो भने धर्म आफैमा एउटा चाहिँ विशाल एउटा आयाम पनि हो। र यसलाई कसरी पछि हामीले विकसित गरेर लग्यौँ भने
जब 48 भन्दा अगाडि बौद्ध लाउनुभन्दा पहिला पञ्चायत कालको संविधान नै त्यो चाहिँ हिन्दू धर्मको आधारमा बनेको संविधान थियो र देश राज्य सम्पूर्ण हिसाबले त्यो हिन्दू धर्मको पहिचानबाट राज्यलाई चिनिन्थ्यो र त्यही हिन्दू एउटा चाहिँ शासन पद्धतिको आधारमा यहाँ शासनहरूको कानुनहरू ऐनहरू बन्थ्यो र त्यसलाई अब चाहिँ लोकतन्त्र आइसकेको सबैले आफ्नो धर्म संस्कृति आफ्नो आफ्नो फरक ऐमतहरू पहिचानहरू स्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा यसरी यो अभियान यो मतलब चेतनाको विकास हुँदै आयो। गणतन्त्रपछि जब मुलुक धर्मनिरपेक्षता भइसक्यो नि, धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि चाहिँ यसलाई औपचारिक रूपमा हाम्रो फरक पहिचानलाई अब लिपिबद्धै गरेर जाउँ भन्ने सन्दर्भमा यो किराँत बढी हाम्रो तर्फबाट यसलाई औकालाको रूपमा लियौँ। तर किराँत भन्नु बित्तिकै फेरि एउटा भने नि एउटा चिजसँग मात्रै हामीले जोड्न खोज्यौँ भने त्यो अपुरो हुन्छ। धर्म अहिले मैले भर्खरै भने हिन्दू किन भयो भन्दा यसलाई राज्यभन्दा अझै बाहिर विश्वव्यापी रूपमा एउटा ठुलो विशाल एउटा दायरा बनायो क्या हिन्दूले। त्यो तपाईँहरूले देखिराख्नु भएको छ नि, हिन्दूमा चाहिँ नि बलि दिनेदेखि लिएर एउटा चाहिँ फुलपातीले पूजा गर्नेदेखि लिएर कुखुराको अन्डा चढाउनेसम्म छ, अथवा तपाईँको चाहिँ नि सामान्य फलफुलले पूजा गर्नेदेखि लिएर ठुल्ठुलो चाहिँ नि शक्तिपीठहरूमा चाहिँ बलि दिने रागाहरू बोकाहरू काट्नेसम्म छ भने यो कसरी हटायो त? यसरी नै हामी जस्तै विवाद गर्नेहरू त्यो त हटाउँदै थियो नि। कसैले चाहिँ नि फलफुल मात्रै चढाउनुपर्छ भन्नेहरू पनि त्यहीभित्र छ भने ऊ के अरे गढीमाईमा चाहिँ के अरे 60,000 कति लाखभन्दा बढी चाहिँ नि के अरे रागाहरू काट्नेहरू पनि छ भने हरेक शक्तिपीठमा चाहिँ नि बोका बलि दिनेहरू पनि छ भने त कसरी हटायो होला त? त्यसको बृहत एउटा परिभाषा छ क्या। त्यसले गर्दाखेरि किराँतलाई सानो एउटा चाहिँ नि अंशमा मात्रै नहेरौँ, यसको बहुआयामिकताको हिसाबले हामीले यसलाई बुझ्नुपर्छ भन्ने हिसाबले हामीले लिएको हो। हिन्दूभन्दा फरक छ, फरक अनुभूति सबैले लागिरहेको सन्दर्भमा अब हाम्रो सन्दर्भमा कसरी नामकरण गर्ने भन्ने विषयमा त्यो बेलामा छलफल भएर निष्कर्ष पुगेको एउटा नामकरणको शब्दावली हो किराँत। यो किराँत आफैमा एउटा नजिक शब्दावली पनि हो, मौलिक शब्दावली पनि हो र अनि त्यसपछि आएर अलिक व्यापक ठुलो घेरामा अर्थ राख्ने शब्दावली पनि हो र यो अर्थमा चाहिँ हामीले धर्मको नाम हामीले किराँत राख्छौँ भनेर एउटा सहमति पुगेर हामी अगाडि बढेका छौँ। तपाईँले अघि भन्नुभयो जस्तै कस्तो भने यो धर्मभित्र थुप्रै अभ्यासहरू छन् भनेर बुझ्नुपर्छ हामीले, थुप्रै संस्कार संस्कृतिहरू छन् भनेर बुझ्नुपर्छ किराँत धर्मभित्र। त्यसभित्र अभ्यास गर्ने कुराहरू चाहिँ सबै केही मौलिकतामा आधारित छन्, केही अब नयाँ अनुसरणको आधारमा के भन्छ अभ्यासहरू भइरहेका छन्। तर त्यसको समग्र नामकरण र समग्र रूप भनेको चाहिँ किराँत हो। किराँत गरौँ भनेर हामीले समाजलाई अपिल गरिरहेका थियौँ। त्यो बेलामा समाजलाई हामीले एउटा धारणा दियौँ, समाजले त्यसलाई स्वीकार गरेर एउटा अहिले स्थापित भइरहेको अवस्था हो। नेपालको इतिहासमा किराँत समुदाय सबैभन्दा पुरानो समुदाय हो। विभिन्न कारणले फरक पहिचान सहित समुदायका जाति समुदाय विभाजित समेत नभएको होइन। यसरी विभाजित हुँदै गरेको समुदायलाई एकीकृत बनाउन सकारात्मक कदम हो। क्यामेरा तथा रिपोर्ट सहित तेज किराती, काठमाडौँ। विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्रको पुरातात्विक धार्मिक महत्त्वपूर्ण सम्पदा नष्ट हुने भन्दै केही अभियानकर्ताहरूले स्वयम्भू क्षेत्र बचाउ अभियान सुरु गरेका छन्। यसै साता आयोजित एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएअनुसार आचार्य नुर्बु शेर्पाको अध्यक्षतामा अभियान गठन गरिएको हो र यो अभियानले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै सम्बन्धी थप विवरणका साथ फेरि डोल्मा शेर्पा। सडक विभागले काठमाडौँको चक्रपथ विस्तारका क्रममा विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्रको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक सम्पदा नष्ट गर्न लागेकोमा आदिवासी जनजातिको जातीय संस्थाहरू तथा अभियन्ताहरूले विरोध जनाएका छन्। स्वयम्भू क्षेत्रमा नै आयोजना गरिएको एक पत्रकार सम्मेलनको आयोजना गरी अभियानकर्ताहरूले आचार्य नुर्बु शेर्पाको अध्यक्षतामा स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान गठन गरेको र अभियानले मङ्सिरभरका लागि विरोध कार्यक्रम समेत सुरु गरेको जानकारी दिएको थियो। विश्व सम्पदाले तोकेको सीमा क्षेत्र नै मिचिने गरी सडक विस्तार गर्ने तथा त्यस क्षेत्रभित्र रहेका बुद्धका मूर्ति, हातेमानी
र जनस्तरबाट स्थापना गरिएका हजार बुद्ध सहितको 75 फिटको अग्लो विशाल नमुना बोधि चैत्य सहितको पर्खाल समेत भत्काउने कार्ययोजनाप्रति हामी समस्त बौद्ध मार्गीहरू घोर विरोध गर्दै सरकारको यस्तो कदम अविलम्ब सच्याउन माग गर्दछौँ। सामान्यतया सडक विस्तार तथा अन्य भौतिक विकास गर्ने क्रममा धार्मिक सांस्कृतिक सम्पदालाई असर नपर्ने गरी विकास गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको देखिन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्था अनुसार चैत्य निर्माण सम्पन्न भई प्राण प्रतिष्ठा गरे पश्चात सो चैत्यलाई जीवित बुद्ध सरह मान्ने गरिन्छ। त्यसैले चैत्यहरूलाई क्षति पुर्याउनु जीवित बुद्धलाई हानि पुर्याएको सरह अकुशल तथा अति निन्दनीय कार्य भएको ठानिन्छ। विकासको नाममा सार्वजनिक बौद्ध सांस्कृतिक सम्पदाहरू भत्काउने कार्यले हामी बौद्ध मार्गीहरूको भावनामा गम्भीर चोट पुगेको छ र सरकारको यस कार्यप्रति हामी बौद्ध धर्मावलम्बीहरू कुनै हालतमा सहमत हुन सक्दैनौँ। अथ नेपाल सरकार र सम्बन्धित निकायहरूलाई जुनसुकै ठाउँमा पनि विकास गर्दा सबै धर्मावलम्बीहरूको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई क्षति नपुर्याई विकासका कार्यक्रमहरू गर्न पनि यसै पत्रकार सम्मेलन मार्फत हार्दिक अनुरोध गर्दछौँ। अन्यथा विकासको नाममा गरिने त्यस्ता गतिविधिहरूबाट निकट भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाको जिम्मेवारी पनि सम्बन्धित निकायलाई नै लिनुपर्ने खबरदारी गर्दछौँ। नेपाल सरकारको मातहतको सडक विभागको मापदण्ड अनुसार सडक विस्तार भएमा स्वयम्भू क्षेत्रमा यहाँ देखिएको 1000 मूर्ति सहितको स्तूपा समेत भत्कनेछ, जसलाई बौद्ध धर्मावलम्बीहरूले साङ्गे तोङ्कु भन्ने गर्दछन्। यहाँ तपाईँले भिडियोमा देख्नु भएको 75 फिटको विशाल बोधि चैत्य बुद्ध मूर्ति तथा हातले घुमाउने मानेहरू र बौद्ध धर्मावलम्बीको श्रद्धा र विशालको प्रतिमाहरू भत्कनेछन्। यस्तो धार्मिक र पुरातात्विक महत्त्वको सम्पदा नष्ट गर्न नहुने अभियानका संयोजक आचार्य नुर्बु शेर्पाको आग्रह छ। सरकारको यो कलङ्कीदेखि चाबेलसम्मको सडक विस्तारको क्रममा अहिले यो विश्व सम्पदा सूचीमा परेको स्वयम्भू परिसरमा यो चाहिँ विश्व सम्पदा सूचीको चाहिँ यहाँ चाहिँ ढुङ्गा पनि राखेको छ। त्यसलाई नै चाहिँ मिच्ने गरेर चाहिँ करिब लगभग 20 वर्ष जति अगाडि निर्माण भइसकेको बोधि चैत्य, जसमा चाहिँ हजारौँवटा भन्दा बढी बुद्धको मूर्ति सहित 75 फिट अग्लो विशाल बोधि चैत्य तपाईँले जुन यो व्याकरणमा देखिरहनु भएको छ त्यसलाई पनि हटाउने भन्ने सरकारको निर्णय भएको प्रति हामीलाई चाहिँ सञ्चार माध्यमबाट जानकारी र चाहिँ यो कुनै व्यक्ति विशेषको र धर्म विशेषको मात्रै नभएर यो राष्ट्रको नै सम्पत्ति भएको र सार्वजनिक सम्पत्ति भएको र शाक्यमुनि बुद्ध जन्मिनु भएको नेपालमा होइन बुद्धकै प्रतीकको रूपमा यो चाहिँ बोधि चैत्य निर्माण भइसकेको र अब यसलाई चाहिँ हटाउँदा भत्काउँदाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसको सन्देश राम्रो जाँदैन। हामीले भर्खरै विगत वर्ष मात्रै यो 2020को लागि नेपाल भ्रमण वर्षको लागि चाहिँ धार्मिक पर्यटन प्रवर्धनको लागि पनि हामीले चाहिँ व्यापक टुरिज्ममा कार्यक्रमहरू गऱ्यौँ र त्यसरी चाहिँ विदेशी र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको मान्छेहरूलाई आकर्षित गर्दै गर्दा चाहिँ अहिले यस्तो विशाल सम्पदाहरू चाहिँ त्यसरी राज्यले राखेर चाहिँ भत्काउनु चाहिँ राम्रो होइन र कतिपय सरकारमा बसेको प्रमुख व्यक्तिहरूलाई पनि यो विषयमा जानकारी नभएको सही जानकारी नभएको त्यो सही जानकारी दिलाउनको लागि यस्तो महत्त्व दिलाउनको लागि र यसलाई जोगाएर वैकल्पिक चाहिँ बाटो अप्नाएर चाहिँ सडक विस्तारको गति पनि अवरुद्ध नहुने र यो बुद्धको चाहिँ 1000 बुद्ध सहित रहेको बोधि चैत्य पनि नभत्काउने हिसाबले चाहिँ जोगाउने हिसाबले चाहिँ विकास गर्नुपर्छ भनेर राष्ट्रलाई जगजगाउनको लागि सरकारलाई जगजगाउनको लागि आजको यो प्रकार सम्मेलन गरियो। यसै गरी अन्य अभियन्ताहरूले पनि अन्तर्राष्ट्रिय मान्यता तथा कानुन विपरीत गैर न्यायिक सडक विस्तारकै यो निरन्तरता भएको टिप्पणी गर्नुभएको छ। कुनै पनि विकासका पूर्वाधारहरू निर्माण गर्दा अथवा बनाउँदा धेरै विकल्पहरू छन्। विकल्पहरू अनगिन्ती विकल्पहरू निकाल्न सकिन्छ। जुन खालको विकास चाहिँ जुन खालको भौतिक संरचनाहरू अथवा पूर्वाधारहरू बनाउँदा कमभन्दा कम क्षति पुर्याएर, चाहे त्यो सार्वजनिक संरचनाहरू हुन्, धार्मिक सांस्कृतिक संरचना हुन् या नागरिकका घरहरू नै हुन् अथवा
नागरिकले अथवा जनताले बनाएका संरचनाहरू नै हुन् हैन। तिनलाई कमभन्दा कम क्षति बनाएर गरिने विकास चाहिँ दिगो विकास हो। सरकारको चाहिँ हो योतिर चाहिँ ध्यान गएको छैन। त्यसैले हामीले के भन्यौँ भन्दा अहिले स्वयम्भू विश्व सम्पदा क्षेत्रमा परेको एउटा पवित्र तपोभूमि हो, पवित्र यसको स्याक्रेड ल्यान्ड हो हैन। यसलाई यो जो संरचना छ, सीमा स्तम्भ छ, यहाँ हजार बुद्धको मूर्तिसहितको स्तूपा छ हैन, साङ्गेतोङको छ हैन, यो संरचना जो विश्व सम्पदा सूचीमा परेको छ यसले चाहिँ नेपालको पहिचान बोकेको छ हो। यस्तो संरचनाहरूलाई चाहिँ बचाएर पनि यो सडक विस्तार गर्न सकिन्छ भन्ने हाम्रो आग्रह सरकारलाई, न कि यसलाई मासेर अथवा धुलो उडाउँदै बुद्धका मूर्तिहरू तोड्दै हैन अनि विकास गरेको छ भन्दै ड्याङ ड्याङ डोजर चलाउँदैमा चाहिँ यो चाहिँ नेपालको सन्देश राम्रो जाँदैन। त्यसैले हामीले भनेको के हो भन्दा विकल्पहरू सही छन्, हामी सबैसँग विकल्प छन्, सरकारसँग पनि विकल्प छ, तर सजिलो बाटो खोज्ने होइन नि। यस्ता कुराहरू त संरक्षण गरेर पनि यो सडक विस्तार हुनसक्छ अथवा यो सडक चौडा हुनसक्छ, राम्रो हुनसक्छ। चाहिँ तपाईँको ग्राउन्डबाट जान सकिन्छ होला, अन्डरग्राउन्डबाट जान सकिन्छ होला, अथवा हामी तपाईँको हाई ब्रिज तपाईँको आकाशे पुल बनाएर तपाईँको त्यो खालको संरचना देखेछौँ नि। दुनियाँको विकासहरू हामीले देखाएको छैनौँ र युरोपको, अमेरिकाको, जापानको, त्यही इन्डियाको, चाइनाको सबैको देखाएको छौँ नि त। त्यसैले विकल्पमा चाहिँ नजाने अनि चाहिँ यो चाहिँ बाटोमा परो, यसले बाटो मिचो भनेर चाहिँ सडक चाहिँ गर्ने भत्काउने, यो चाहिँ सही विकास भएन, यो त विनाश भयो। त्यो पनि कस्तो विनाश भयो भन्दा एउटा बुद्ध जन्मेको देशमा शान्तिको अग्रदूत चाहिँ जन्मेको भनेर संसारले चिनेको देशको बुद्धकै मूर्ति तोड्ने, यो कस्तो विकास हो? हाम्रो आग्रह चाहिँ यहाँ हो कि सरकारलाई, सम्बन्धित निकायलाई त्यसैले यो चाहिँ नगरौँ, विकल्पबाट गर्न सकिन्छ। तर सरकारलाई के होला भन्दा विकास चाहिन्छ भन्दा जनतालाई पनि चाहिन्छ विकास, सरकारलाई मात्रै चाहिन्छ। विकास त सरकारको लागि होइन नि, पिपुलको लागि हो नि। पिपुलको लागि, जनताको लागि विकास हो भने जनताको भावनालाई पनि सम्बोधन हुनु पर्यो। यो जनताले, नागरिकले के भनिरहेछन् त, समस्त देशदेखि विदेशसम्मका अथवा संसारभरका चाहिँ बौद्ध धर्मावलम्बीहरूले अथवा धार्मिक सहिष्णुता चाहने, धार्मिक संरक्षण, सम्पदाहरूलाई संरक्षण गर्ने सम्पदा प्रेमीहरूले के भनिरहेछन् भन्दा यो संरचना नभत्काइकन, यो ऐतिहासिक धरोहर नभत्काइकन यो विकास गर है भनेर भनिरहेछ। त्यो कुरा त यहाँ मात्रै लागु हुँदैन, पशुपति क्षेत्र पनि लागु हुन्छ। पशुपति क्षेत्रमा डिपिआर गरेर त भित्रबाट रोड लैजाने, गुहेश्वरीबाट लैजाने थियो नि त पहिलाको डिपिआरमा त। तर के भयो त, पशुपति क्षेत्र चाहिँ एउटा विश्व सम्पदा क्षेत्रमा, वर्ल्ड हेरिटेजमा परेको चाहिँ संरचना भएकोले यो चाहिँ नगरौँ, यसलाई चाहिँ यो गर्न हुँदैन भनेर खै सरकार विथड्र गरौँ त त्यो कुरालाई। टेन्डरै हालेको पनि विथड्र भइरहेछ त। त्यसैले यो खालको उदाहरणहरू छन्। हामीले भनेको आग्रह चाहिँ सरकारलाई अथवा सम्बन्धित सडक विभागलाई अथवा तपाईँको यहाँको वडालाई, महानगरपालिकालाई आग्रह के हो भन्दा जुन संरचनाहरू छन् त्यो संरचनालाई सकेसम्म बचाएर गर्ने विकास चाहिँ त्यो दिगो हुन्छ, त्यसले म्यासेज राम्रो जान्छ भन्ने हाम्रो आग्रह। अभियानकर्ताहरूले सरकारी निकायको ध्यान आकर्षण लगायतका विरोधका कार्यक्रमहरू ल्याएका छन्। यसका लागि निरन्तर खबरदारी गर्नुपर्ने राय अभियानकर्ताहरूको छ। यसमा चाहिँ कस्तो छ भने हामी धर्मनिरपेक्ष मुलुकमा छौँ र अहिले सरकारले चक्रपथ विस्तारको नाममा स्वयम्भूनाथमा भएको पश्चिमपट्टि रहेको हजार बुद्धका मूर्तिहरूलाई भत्काउनको लागि चाहिँ तयारी गरिराखेको छ। यसमा चाहिँ हामीले के गरेका छौँ भने यो हजार बुद्धका मूर्ति कुनै पनि हालतमा भत्काउन पाइँदैन, भत्काउन मिल्दैन, भत्काउन हुँदैन। यसरी भत्काइयो भने चाहिँ यो संसारभरिका चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ भावनामाथि चोट पर्छ। त्यस कारणले विकासको नाममा होस् अथवा सडक विस्तारको नाममा होस्, राज्यले चाहिँ यस्तो खाले विभेदकारी नीति चाहिँ ल्याउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यदि राज्य चाहिँ भत्काउनतिर लाग्यो भने हामी नेपालका सबै आदिवासी जनजातिहरू, हामी विविध धर्म, विविध संस्कृतिमा हामी रहे तापनि अहिलेको यो संसारले चिनेको बुद्धको चाहिँ मूर्तिलाई संरक्षण गर्नको लागि, यसलाई बचाउनको लागि चाहिँ हामी नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ निरन्तर सबै जाति, भाषा, संस्कृति, धर्म मान्नेहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर यो बचाउनको लागि चाहिँ हामी एकदम दृढ भएर अगाडि लाग्नेछौँ। यो सरकारले बचाउन लागेको भन्ने जुन कुरा सुनायो एकदम दुखित भयो। सरकारले यसलाई चाहिँ सम्पदाहरू चाहिँ संरक्षण गर्ने कार्यमा अघि बढ्नुपर्ने ठाउँमा भइसकेको सम्पदालाई हटाउने, विनाश गर्ने र यसको ठाउँमा चाहिँ एउटा राष्ट्र गौरव आयोजना योजना भनेर आउनु, यो एउटा साटासाट सुनलाई बेचेर चाहिँ पितल किने सडकको काम भइरहेको जस्तो मलाई देखिन्छ। यो चाहिँ बाटो विस्तारको क्रममा यो साङ्गेतोङको हजार
बुद्धको प्रतिमा एउटा र यो पिपल बोट छेउको यो छेउमी बाल्ने घरहरू र अब यो भित्र त्यो हातले घुमाउने मानेछ। यो यति चाहिँ सडक विस्तारमा पर्यो भनेर यहाँ नापजाप सूत्रमा अब यो चाहिँ भत्काउनु पर्ने भनेर यहाँ प्राविधिकहरू आइसकेको भन्ने कुराहरू भएपछि यो यहाँको विशेष गरी यसको पहल कदमी यहाँको मनाङ सेवा समाज को तर्फबाट चाहिँ यो पहल कदमी रोक्नको लागि यो भएन भन्ने कुराहरू अगाडिदेखि भइरहेको कुरा छ र यो अहिले तत्कालीन अवस्थामा अब चाहिँ सुरुवात नै गर्नु पर्यो भन्ने भएपछि अब यो चिज चाहिँ सबै जनमानसमा अलिकति खल्लो अनुभूति भएर एउटा संस्थागत रूपमा यसलाई चाहिँ यो नभत्काइकन पनि विकास गर्न सकिन्छ भन्ने एउटा वैकल्पिक उपायसहित हामी चाहिँ यो अभियानमा लागेका छौँ। निश्चित रूपमा एउटा चुनौतीपूर्ण कुरा छ, विकासको गतिलाई पनि अवरुद्ध हुन नदिने र हाम्रो धर्म संस्कृतिको धरोहरलाई पनि संरक्षण गर्ने यो चुनौतीपूर्ण कुरा छ। तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीलाई पूर्ण विश्वास छ यदि सरकारसँग हातेमालो गर्यो भने हामी यो के अरे धार्मिक स्थलको पनि संरक्षण गर्न सक्छौँ र साथसाथै नेपाल सरकारले जुन अहिले जुन सडक विस्तारको जुन अभियान अगाडि बढाएको छ त्यसलाई पनि अगाडि बढाउने चाहिँ हामीले सम्भावना प्रचुर मात्रामा देखेका छौँ। विश्व सम्पदाभित्र परेको बुद्धपाठ र साङ्गेताङ्गो भन्ने जुन हजारवटा बुद्धको मूर्ति शाक्यमुनिको मूर्तिलाई चाहिँ सडक विस्तारको सम्बन्धमा चाहिँ यो त्यहाँ चाहिँ भत्काउने चिन्ह लगाएको रहेछ र त्यसमा चाहिँ यो विश्व सम्पदाभित्र पर्ने एउटा चाहिँ राष्ट्रको सम्पत्ति, एउटा बुद्ध धर्मको चाहिँ आस्था राख्ने र एवं हिन्दूहरूले आस्था राख्ने सबै जनजात सबै धर्मले आस्था राख्ने चिजलाई चाहिँ बचाउनु पर्छ। यसलाई चाहिँ हाम्रो मनाङ समाज समितिबाट चाहिँ झन्डै 8-9 महिना भयो होला महानगरपालिकादेखि लिएर जस्तै पुरातत्व विभाग अब पर्यटन मन्त्रालय एवं चाहिँ हाम्रा विभिन्न चाहिँ माननीयज्यूहरूलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र दिएको थियो। यसलाई बचाउनु पर्छ भनेर सरकारको पनि यसमा ध्यान जाओस् होइन। अब यो हजार बुद्ध भनेको चाहिँ अब हाम्रो आउने अब अहिले चाहिँ हाम्रो मनुष्य लोकमा चाहिँ हजार बुद्ध आउँछ है भनेर एउटा चिनो हो त्यो। अनि चाहिँ हजार बुद्धमध्ये अब 4 चाहिँ आइसक्नुभएको छ होइन। अब आउने फ्युचर बुद्ध भनेको चाहिँ गलवाचम्बा आउनुहुन्छ। यो अहिले चाहिँ हामीले सङ्घीयतामा भन्छ अहिले सङ्घीयतामा हो बुद्ध शाक्यमुनिको सङ्घीयतामा चाहिँ। अनि अब यो सकेपछि हाम्रो फ्युचर बुद्ध गलवाचम्बा आउँछ। त्यसरी पालैपिलो त्यसरी आउँदा चाहिँ हजार बुद्ध चाहिँ आउँछ है भनेर त्यो चाहिँ एउटा नमुना हो हजार बुद्धको कारण चाहिँ। अनि त्यो हजार बुद्ध चाहिँ अहिले सडक विस्तारको कार्यक्रममा भत्काउनुवालामा भइसकेको छ है। सबै चिना लगाइसकेको छ। अब यसमा चाहिँ केही पाल हुन्छ कि भनेर यसमा लागेको हो। अब यसमा के भन्छु भने अब यसमा भन्नुपर्दा धेरै लामो कुराहरू छ। यो स्तूपहरू भत्का भने के हुन्छ हाम्रो बुद्धिस्टको हिसाबले बुद्ध धर्मको हिसाबले एउटा नर्क जाने नर्क अब पाप धर्म भन्ने हुन्छ नि। यसमा चाहिँ बुद्धिस्टको मूर्तिहरू भत्काएर अनि बुद्धिस्टको मूर्तिहरू तोडफोड गरेर अब हाम्रो बुद्धिस्टको पुस्तकहरू जलायो यता इत्यादिहरू चाहिँ त्यो नर्कमा जान्छ भने चाहिँ त्यो छ होइन। यो संसारको सम्पत्तिलाई चाहिँ जोगाउनुपर्छ भनेर जुन हामीले कानुनी बाटो पनि दिन्छ होइन। यसलाई विकासको बाटो लैजानु विभिन्न विकल्पहरू छन् नि। विकल्प पनि सोध्नुपर्छ होइन। व्यवस्थापनतिर पनि ध्यान दिनुपर्छ। यहाँ सरकारले त्यो हेरेको छैन कि। म उपत्यका व्यापी सडक विस्तार परियोजना समितिको अध्यक्ष हो होइन। अहिले जति पनि रोड एक्सपेन्सन भइरहेछ एकदम इलिगल भइरहेछ कि। अब यो निजी सम्पत्तिको हकमा भयो, यो हाम्रो संस्कृति सम्पदाको कुराहरू भयो। यो जुन रोडमा हाम्रो यो खुला म्युजियम हो नि त यो उपत्यका भनेको। संसारले हेर्ने भने के हो हाई रेन्जको बिल्डिङ रोड हेर्न आउने होइन नि। यहाँ त अब जनघनत्वको पनि कुरा आउँछ कि। सेन्ट्रलाइज डेभलप गरेर जति मान्छे थपिँदैछ यहाँ उपत्यकाभित्र अब त्यो रोक्नु पऱ्यो कि पहिला। अब गाडी भित्राउनु रोक्नु पऱ्यो कि होइन। यहाँ क्यापेसिटी कति छ त्यो सरकारले अध्ययन गर्नु पऱ्यो कि।
बिना अध्ययन बिना विकल्प जुन किसिमको योजनाहरू ल्याइरहेछ यस्तो हेर्दाखेरि त यहाँको जुन रैथाने मूलवासी होइन सोवासीहरूलाई चाहिँ उठीवास लगाउने जुन योजना रणनीतिक रूपबाट आइरहेको देखिरहेछ यो र यहाँको धर्म संस्कृतिहरू मासेर जुन किसिमको एउटा चाहिँ अस्तित्व समाप्त गर्न लागेको जस्तो यहाँका मान्छेहरूले बुझिसकेको छ कि अब यो कार्य हुँदैन किनकि यो विकास होइन यो विनाश हो भने सबै जनताले जनमानसले बुझिसकेको हुनाले यो हाम्रो जुन स्वयंको स्तूपा छ त्यो कुनै हालतमा पनि छुन सक्दैन सरकारले। राजधानीको सडक विस्तार सुरुबाट नै विवादास्पद हरकत हो। विभिन्न स्थानमा भएको सडक विस्तार विवादित भएकै कारण नागरिक र सरकार बीच द्वन्द्वको स्थिति छ। अहिले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रमा भएको हुन लागेको विस्तारमा पनि सरकारवालाहरूसँग संवाद गरेर निष्कर्षमा पुर्याउनु पर्ने देखिन्छ। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा स्वयम्भू। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुको विषयमा तपाईको सुझाव वा टिप्पणी छ भने हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.